ल आजको क्लासमा हामी पढ्छौं के त भन्दाखेरिमा आज हामी DHCP स्नुपिङको बारेमा पढ्छौं है। र DHCP स्नुपिङ कसैलाई थाहा छ के हो यो DHCP स्नुपिङ भनेको? कसैलाई थाहा छ? एनीवन नोज? दिलिसालाई थाहा होला। दिलिसाले त पुरै एक्जाम दिएर सर्टिफिकेसन पनि लिइसक्यो हो नि। दिलसा DHCP security DHCP सेक्युरिटी अरु कसैलाई केही छ आइडिया? DHCP स्नुपिङ भनेको के हो? म्यान इन द मिडल एट्याक भन्ने सुनेको छ तिमीहरूले? छैन। कयाट जे पाए त्यो कुरो त त्यो त ह्याकिङ पर्पसेसको लागि त्यो हुन्छ र हैन र सर? अनि त्यो कुमार सरको त्यो सेसन कसरी पास भयो त तिमीहरू? म्यान इन द मिडल एट्याक त्यो चाहिँ एउटा अर्कै कम्प्युटरको थ्रुबाट अनि कुनै कम्पनीको डाटाहरू लिक्ने हो एउटामा अब क्रिमिनलले। ल अब म भन्छु है तिमीहरूलाई। अहिले म थियोरिटिकली भन्छु, प्र्याक्टिकली अर्को सिनेरियो बनाएर गर्नुपर्छ, त्यस्तो मिल्दैन। अहिले जहाँ जहाँ जे जोडे पनि भयो, जोडिन पर्यो त्यति हो। यसमा जोडिएन, केमा जोडिन्छ त्यो इथरनेटमा जोडिएला ल। ए मैले सेयरै गरेको छैन है। सेयर गरेको छैन मैले। अब बल्ल भयो ल। ल देखियो है अब त। हामीले पढ्न लागेको टपिक चाहिँ आजको DHCP स्नुपिङ। म दुईटा टपिक्स कभर गर्छु आज हैन। आज एउटा चाहिँ म DHCP स्नुपिङको बारेमा पढाउँछु, अर्को चाहिँ म दाइ भनेर पढाउँछु। दाइ भनेको थाहा छ नि हैन? थाहा छ कसैलाई? दाइ भनेको डाइनामिक एआरपी इन्स्पेक्सन। तिमीहरूले पास गरेर माइडीमा त राखेको थियो त, फेरि के यो टर्मिनोलोजी पनि सुने छैन कि का तिमीहरूले? 3 महिना अगाडि पढ्या हो कि सर, अनि अहिले बिर्सिसक्यो के, फेरि एकचोटि रिड गर्नु छ। हो ल अब हेर है। अब के हुन्छ भने नि, यो स्विचमा चारवटा युजर्सहरु एन्ड युजर्सहरु जोडेको छ है। त्यसपछि हामीसँग एउटा के छ त भन्दाखेरिमा यो एउटा DHCP सर्भर हो। यो चाहिँ ओरिजिनल DHCP सर्भर भनौं न, ओरिजिनल DHCP सर्भर। ठीक छ ल। अब त्यसपछि यो ओरिजिनल DHCP सर्भर हो। यो सबैले अटोमेटिक आईपी लिँदाखेरिमा यो ओरिजिनल DHCP सर्भरबाट आईपी लिन्छन्। कम्युनिकेट गर्न पर्यो भने हो यो यो चाहिँ इन्टरनेट भयो, इन्टरनेटको थ्रुबाट कम्युनिकेट गर्छन्। यहाँसम्म त बुझिन्छ हैन? र तिमीले DHCP अब त DHCP कन्फिगरेसन गर्न आउँछ नि, मैले हिजो सिकाइसके नि तिमीहरुलाई। सिकाए नि हैन? सर ल अब के भयो त भन्दाखेरिमा यो नेटवर्कमा DHCP सर्भर यो थियो, यसले आईपीहरु प्रोवाइड गर्थ्यो। यति बेला एउटा एट्याकर आयो, एउटा एट्याकर यहाँ आइपुग्यो। यो अट्याकर आयो र यो अट्याकरले के गर्यो त भन्दाखेरि अट्याकरले पनि एउटा चाहिँ कुनै चाहिँ मिडियमबाट डोंगल सोंगल अथवा केही युज गरेर चाहिँ
इन्टरनेटमा कनेक्ट गरेर रहेछ के, उसले पनि इन्टरनेट फ्यासिलिटी दिँदो रहेछ। यो चाहिँ एउटा एट्याकर भयो, बुझ है कुरा। अहिले हाम्रो चाहिँ जस्तै हाम्रो यति सिनेरियो भनेको चाहिँ हाम्रो ल यति सिनेरियो भनेको चाहिँ हाम्रो एज इट इज ओरिजिनल सिनेरियो भयो। त्यो सिनेरियोमा तपाईको के भयो त भन्दाखेरिमा एउटा एट्याकर आयो। यसलाई सार्ने कसरी रहेछ के, एउटा एट्याकर आयो। ओहो यो त हट्यो त यार, फेरि राख्नु पर्यो। ल एउटा एट्याकर आयो। यो एट्याकर आएर पनि यही नेटवर्कमा आएर जोडियो, यसरी यो नेटवर्कमा आएर जोडियो है। अब यो तपाईको जुन हामीले देखाइरहेछौँ यो तपाईको के हो त एट्याकर हो। ल अब एट्याकरले पनि एउटा डिएचसिपी सर्भर के गर्यो त इनेबल गर्यो, जम्मै कुरा। यो पहिलाको सिनेरियो थियो, यो सिनेरियोमा चाहिँ यसको गेटवे भनेको 192.168.1.0/24 को नेटवर्क थियो हैन हो। यो डिएचसिपी ले के गरेर चाहिँ त यो बनाएर रहेछ। त्यसपछि गेटवे कति रहेछ त, गेटवे यसको चाहिँ 192.168.1.1 बनाएको रहेछ। र अट्याकर आयो र अट्याकरले चाहिँ के गरेछ त भन्दाखेरिमा, अट्याकरले चाहिँ के गरेछ भन्दाखेरिमा यो डिएचसिपी सर्भरको आइपी भइहाल्यो। अब मैले हो यसको यो इन्टरनेटमा जानको लागि राउटरको गेटवेको 100 बनाइदिएँ मानौँ। त्यसपछि अट्याकरसँग चाहिँ कतिको रहेछ भन्दाखेरिमा 10.1.1.0/24 को रहेछ। त्यसपछि गेटवे कति रहेछ त 10.1.1.1 रहेछ। ल यस्तो खालको सिनेरियो भयो क्या। यति चाहिँ पहिल्यै थियो। डिएचसिपी को गेटवे चाहिँ 192.168.1.1 थियो। त्यसपछि यहाँ अटोमेटिक आइपी लिँदाखेरिमा यो नहुँदासम्म त यो पुल यसले बनाएको छ नि त। यसले पुल कति बनाएको छ त भन्दाखेरिमा पुल चाहिँ तपाईको पुल चाहिँ 192.168.1.0/24 बनाएको छ। त्यसमा दुईटा आइपी एक्सक्लुडेड गर्यो। त्यसमा एउटा चाहिँ यो डिएचसिपी को सर्भरको आफ्नै आइपी एक्सक्लुडेड गर्नु पर्यो, एउटा चाहिँ के गर्नु पर्यो त भन्दा हो यो राउटरको गेटवेको हो यो जुन आइपी छ त्यो एक्सक्लुडेड गर्यो। त्यो बाहेकको अरू आइपीले लियो। तर त्यही बेलामा एउटा एट्याकर आयो। यो के गरेर यो डिभाइस अफ थियो अरे मानौँ। अब यो डिभाइस अफ भइसकेपछि यसले अटोमेटिक आइपी प्रोसेस त गर्न पर्यो नि। अटोमेटिक आइपी प्रोसेस गर्दाखेरिमा हामीले के पढाएको छौँ भन्दाखेरिमा डोरा प्रोसेस हुन्छ भनेर पढाएको छौँ। डोरा भनेको डिस्कभर। सुरुमा यसले एउटा जस्तै मानौँ यसको मैले यहाँनिर डेस्कटपमा गएर यहाँनिर डिएचसिपी गर्ने बित्तिकै यहाँ एउटा के हुन्छ त डिस्कभर म्यासेज जेनेरेट हुन्छ। त्यो डिस्कभर म्यासेज कहाँ पुग्छ त भन्दाखेरिमा यो स्विचमा पुग्छ। स्विचले के गर्छ त सबैतिर ब्रोडकास्ट गर्छ। ब्रोडकास्ट गरेर यसले पनि पायो यसले पनि पायो र दुईटैले त्यो डिस्कभर म्यासेज पाइसकेपछि दुईटैले अब आफ्नो पुलबाट एक एकवटा आइपीलाई अफर गर्छ। तर त्यो अफर गरेको आइपी पाइसकेपछि त्यसले अब के गर्छ त मलाई यो आइपी चाहियो भनेर रिक्वेस्ट गर्ने हो नि त। त्यो गर्ने बेलामा जुन सर्भरले पहिला अफर गर्छ त्यही सर्भरलाई चाहिँ उसले आफ्नो के गर्छ त आइपी को लागि रिक्वेस्ट पठाउँछ। यदि यो सर्भरले पहिला अफर यो सर्भरले पठाएको अफर पहिला रिसिभ गर्यो भने यसले 192.168.1.1 कै पुलको चाहिँ यसले रिक्वेस्ट पठाउँछ र अनि लास्टमा चाहिँ यसले एक्नोलेज गर्ने हो। यदि 10.1.1.1 को चाहिँ अफर यसले पायो भने भनेको यो पुलबाट कुनै आइपी यसले चाहिँ अफर पायो भने उसले यही आइपी को लागि फेरि के गर्छ त यो राउटरमा चाहिँ उसले के गर्छ रिक्वेस्ट गर्छ। अब यसलाई के गर्नु थियो भन्दाखेरि यसको पर्पज भनेको यो युजरको पर्पज भनेको चाहिँ यसलाई
इन्टरनेट चलाउन थियो। इन्टरनेट चाहिँ के भयो त भन्दा यो एट्याकरले पनि डोङ्गल सोङ्गल युज गरेर हैन डोङ्गल सोङ्गल युज गरेर कुन चाहिँ यसले पनि इन्टरनेटको फेसिलिटी चाहिँ तयार बनाएको रहेछ हैन। अब यहाँबाट आइपी पायो भने पनि यो यसको थ्रोबाट यो इन्टरनेटसम्म पुगेर चाहिँ युज गर्न पाउने भयो। अब यदि यसको आइपी पायो भने यो बाटो हुँदै यसले इन्टरनेट पाउने भयो। तर यो भनेको हाम्रो सेक्युर्ड नेटवर्क हो, यो भनेको हाम्रो अनसेक्युर्ड। किनभने यहाँ तपाईँको बिचमा एउटा अट्याकर आएको छ, इन्टरनेट र तपाईँको बिचमा एउटा अट्याकर आएर तपाईँको सबै डाटा चाहिँ अब क्याप्चर गर्नको लागि चाहिँ जस्तै मानौँ यसले एउटा डिस्कभर मेसेज जेनेरेट गरिसकेपछि यदि यो सर्भरको भन्दा यो सर्भरले अफर गरेको मेसेज छिटो रिसिभ गर्यो भने आइपी 10 को नेटवर्क यसले पाउँछ। त्यो पाउने बित्तिकै कनेक्टिभिटी पुरै यो बाटो हुने भयो कनेक्टिभिटी। र त्यस्तो अवस्थामा यदि अट्याकरले कुनै क्याप्चरिङ टुलहरू डाटा क्याप्चरिङ टुलहरू युज गरेको रहेछ भने तपाईँले सबै इन्टरनेटमा गएर चलाउनु भएको डाटाहरू सबै त्यसले प्याकेट सबै खोलेर हेर्न पाउँछ। यस्तो खालको अट्याकलाई हामीले के भन्छौँ त म्यान इन द मिडल अट्याक भनेर भन्छौँ। बुझ्छौ कुरा ल? बुझ्छौ? थोरै फेरि दोहोऱ्याउनु सर। ल यो नेटवर्कमा पहिले यति कुरा बुझ ल। यति एउटा स्विचमा 4 वटा डिभाइसेस जोडिएको थियो। त्यहाँ एउटा सर्भर छ, राउटर छ भनौँ न। अहिलेलाई यो राउटर हामीले राउटरमै जेनेरेट गर्ने त हो नि। यो राउटर भनेको चाहिँ हाम्रो डिएचसिपी पुल बनाउनको लागि युज गरिएको छ। यहाँ एउटा पुल 192.168.1.0/24 को नेटवर्क हो। अर्थात् यो 24 को नेटवर्क भन्ने बित्तिकै 254 वटा आइपीहरूको पुल बनाउन मिल्छ। त्यो मध्ये एउटा गेटवेलाई युज गरिन्छ। अर्को इन्टरनेटमा जानको लागि एउटा राउटरमा हामीले 192.168.1.100 भनेर एउटा आइपी दिएको छौँ हामीले। त्यहाँ जानको लागि यो आइपी भन्छ। यो दुईटा आइपी एउटा नेटवर्क एड्रेस र एउटा ब्रोडकास्ट एड्रेस गरेर 4 वटा बाहेक अरू सबै तपाईँको चाहिँ 252 वटा आइपी चाहिँ त्यो पुलमा छ अहिले। र त्यो पुलबाट तपाईँले अहिले चाहिँ मैले यहाँनिर गएर चाहिँ यहाँ डिएचसिपी भन्ने बित्तिकै के गरेर छ त अटोमेटिकली यो पुलबाट आइपी दिन्छ। तर यस्तो नेटवर्कमा यो स्विचमा आएर लुसुक्कै एउटा एट्याकर चाहिँ जोडियो। यो एट्याकरले के गर्यो त भन्दाखेरिमा आफूले एउटा सर्भर बनायो। त्यो सर्भर चाहिँ कतिको नेटवर्कको बनायो भन्दाखेरिमा 10.1.1.0/24 को नेटवर्कको बनायो। र गेटवे उसले उसको कति दियो त भन्दाखेरिमा 10.1.1.1 दियो। र डोङ्गल सोङ्गल अब चाहिँ कुनै चाहिँ वायरलेस डिभाइस युज गरेर उसले इन्टरनेट पनि कनेक्ट गरिरहेको रहेछ, इन्टरनेट पनि चाहिँ फेसिलिटी प्रोभाइड गरिरहेको रहेछ। अब यस्तो अवस्था मानव यो डिभाइस बन्द थियो अरे त हाम्रो एन्ड युजरको हाम्रो कम्प्युटर हो। यो कम्प्युटर मैले बिहान खोल्ने बित्तिकै यसले अटोमेटिकली एउटा आइपी त लिन पर्यो। त्यो आइपी लिनको लागि यसले एउटा डिस्कभर मेसेज जेनेरेट गर्छ। डोरा प्रोसेस हुन्छ कि हिजोको क्लास छुट्या छ भने हिजोको क्लास लेक्चर हेरौँ पहिला। डोरा प्रोसेसमा सबभन्दा फर्स्टमा डिस्कभर मेसेज यसले जेनेरेट गर्छ। डिस्कभर मेसेज जेनेरेट गर्ने बित्तिकै त्यो चाहिँ स्विचमा गइसकेपछि त्यो डेस्टिनेसन एड्रेस चाहिँ तपाईँको ब्रोडकास्ट हुन्छ, सबैले पाउँछन्। र जो सर्भर हो त्यो सर्भरले त्यो डिस्कभर मेसेज हो डिएचसिपी को भनेर दुईटैले अफर पठाउँछ। अफर यदि तपाईँको यो सर्भर भनेको ओरिजिनल डिएचसिपी सर्भर हो यहाँबाट आए त ठिकै छ। तर यदि अट्याकरको सर्भरबाट आइपी आएको छ भने यो आइपीबाट यो नेटवर्कमा कम्युनिकेट गर्न सकिन्छ, यो नेटवर्कमा त कम्युनिकेट गर्न सकिँदैन। भनेपछि तपाईँको डाटाको बाटो कुन हुन्छ त भन्दा हो यो एट्याकरको बाटो हुन्छ। यो एट्याकरको चाहिँ सर्भर अथवा राउटरको थ्रु भएर तपाईँ इन्टरनेटमा कम्युनिकेट गरिराख्नु भएको हुन्छ। यस्तो अवस्थामा एट्याकरले कुनै डाटा क्याप्चरिङ टुलहरू युज गरेर तपाईँले इन्टरनेट कनेक्टिभिटीमा सबै चलाउनु भएको डाटाहरू क्याप्चर गरेर तपाईँको डाटाहरू चाहिँ के गर्न सक्छ त चोर्न सक्छ। यस्तो खालको अट्याकलाई यो बिचमा एउटा चाहिँ अट्याकर बसेर तपाईँको इन्फर्मेसन चाहिँ चोर्छ भने द्याट इज कल्ड एज द म्यान इन द मिडल एट्याक भनेर भन्छौँ हामीले। ल यहाँसम्म त बुझ्नु पर्यो है। ठिक छ है यहाँसम्म?
हजुर बुझिरहेको छु। अब आउँछ डिएससिपी स्नुपिङको कन्सेप्ट। डिएससिपी स्नुपिङले के पनि गर्दैन। डिएससिपी स्नुपिङले चाहिँ तपाईहरुको पोर्टलाई ट्रस्टेड र अनट्रस्टेड भनेर डिफाइन मात्रै गर्ने हो है। अहिलेको केसमा हाम्रो सबै पोर्टहरु के हुन्छ त, सबै एज अ ट्रस्टेडकै बिहेभियर देखाउँछन् र सबै ट्रस्टेडै भइसक्यो भएर अट्याकरले पनि पायो। अब हामी यस्तो खालको एउटा चाहिँ पोलिसी बनाउँछौँ कि जुन पोर्टलाई ट्रस्टेड भनेर हामीले चाहिँ डिफाइन गर्छौँ त्यो पोर्टले मात्रै कुनै पनि युजरले पठाएको डिस्कभर मेसेज जुन पोर्टलाई ट्रस्टेड भनेको छ त्यो पोर्टले मात्रै रिसिभ गर्न सक्छ, अर्थात् रिसिभ गरेर अफर पठाउन सक्छ। त्यो बाहेक अरू कुनै पनि पोर्टले पठाउन सक्दैन। बाइ डिफल्ट अरू सबै अनट्रस्टेड हुन्छन्। मानौँ हामीलाई यो ओरिजिनल डिएससिपी सर्भरबाट मात्रै आइपी चाहियो भने हो यो पोर्टलाई, यो स्विचको FA0/5 FA0/7 भन्ने पोर्टलाई मैले ट्रस्टेड, यो पोर्ट त ट्रस्टेड हो है, यो त डिएससिपी सर्भरमा जोडिएको पोर्ट हो, यहीँबाट आएको मात्रै हामीलाई आइपी चाहिँ हामीले डिभाइसमा राख्न मिल्छ भनेपछि अब जब यो डिभाइसले चाहिँ डिस्कभर मेसेज जेनेरेट गर्छ यहाँ स्विचमा आइसकेपछि त्यो त ब्रोडकास्ट हो। ब्रोडकास्ट हुँदाखेरिमा ट्रस्टेड पोर्टबाट मात्रै तपाईँको जान्छ, अनट्रस्टेड पोर्टमा के हुन्छ त त्यो प्याकेट डिस्कार्ड हुन्छ। भनेपछि अनट्रस्टेड पोर्टमा नजाने भइसक्यो। जुनसुकै एटाकर आएर जोडिए पनि पोर्टै अनट्रस्टेड छ भने डिस्कभर मेसेज चाहिँ जाने भएन के। बुझ्यो कुरा? अनट्रस्टेड पोर्टमा कहिले पनि डिस्कभर मेसेज फरवार्ड हुँदैन। यो कुरा बुझ्न पर्यो है। अब हेर, अब म तपाईहरुलाई एउटा चीज देखाउँछु। अब मसँग अहिले एउटा स्विच छ ल, मसँग एउटा स्विच छ। त्यसपछि मैले एउटा यो ओरिजिनल र भयो, अनि त्यसपछि एउटा अट्याकर पनि बनाउनु पर्यो। त्यसपछि मलाई दुईटा पीसी पनि चाहियो ल, एउटा पीसी यो अर्को पीसी। त्यसपछि डिफरेन्ट डिभाइस स्ट्रेट केबल, यसको गिगाबिट इथरनेटबाट म जोड्छु 1 मा, त्यसपछि यसको 2 बाट जोड्छु गिगाबिट इथरनेटमा, त्यसपछि यहाँबाट म चाहिँ 3 बाट जोड्छु फास्ट इथरनेटमा, त्यसपछि 4 बाट जोड्छु। अब हेर है त, अहिले हामीले के गर्दैछौँ भन्दाखेरिमा DHCP स्नुपिङ गर्दैछौँ। सो यो यसको गेटवे मैले कति राखेँ भन्दाखेरि 192.168.1.1 भयो। त्यसपछि मैले पुल कति बनाउन लाएँ भन्दा पुल चाहिँ 192.168.1.0/24 को बनाउन लाएँ। त्यसपछि मैले फेरि यसमा गेटवे चाहिँ मैले 10.1.1.1 राखेँ। त्यसपछि पुल चाहिँ तपाईको 10.1.1.0/24 को बनाउन लागेँ। ल सबभन्दा पहिला DHCP स्नुपिङ इम्प्लिमेन्ट नगरिकन अघि मैले भनेको कुरा हेर, म पहिला यो राउटरमा जानु पर्यो, त्यसपछि यहाँ गएर मैले नो गर्न पर्यो, इनेबल गर्न पर्यो, कन्फिग टर्मिनलमा गएर इन्टरफेस गिगाबिट 0/0 आइपी एड्रेस 192.168.1.1 255.255.255.255.0 नो शटडाउन गरेपछि सक्यो, आइपी दिने काम सक्यो। अब त्यसपछि मैले पुल बनाउनु पर्यो, आइपी DHCP पुल। यो चाहिँ ट्रु वाला हो, त्यही भएर यो ट्रु वालालाई ओरिजिनल भनेर नाम दिएँ। त्यसपछि नेटवर्क कति दिनु पर्यो, नेटवर्क भनेको 192.168.1.0, त्यसपछि 255.255.255.0 यो भइहाल्यो। त्यसपछि डिफल्ट राउटर भनेको 192.168.1.1 दिनु पर्यो, DWR। यति काम यसमा सकियो है। अब फेरि मैले यस्तै काम यहाँ पनि गर्नु पर्यो। यहाँ गएर के गर्नु पर्यो त भन्दाखेरिमा नो गर्न पर्यो, इनेबल गर्न पर्यो, कन्फिगर टर्मिनल गर्न पर्यो। त्यसपछि इन्टरफेस गिगाबिट इथरनेट 0/0 मा आइपी कति दिने, आइपी एड्रेस चाहिँ 10.1.1.1 दिने, टर्मिनल मार्क्स 255.255.255.0 छ। त्यसपछि
नो सटडाउन गर्नु पर्यो। नो सटडाउन गरेपछि अपमा आयो, एक्जिट गऱ्यो, यहाँ पनि पुल बनाउनु पर्यो। एट्याकरले पनि एउटा पुल बनाएको छ आइपी डिएससिपी पुल, यो चाहिँ फल्स हो अथवा यसलाई अट्याकर भनिदिउँ ल, अट्याकर भनेर बनाइदिउँ। त्यसपछि यसमा हाम्रो अट्याकर भनेर बनाइसकेपछि नेटवर्क भनेको 10.1.1.0 भयो, 255.255.255.0। त्यसपछि डिफल्ट राउटर भनेको चाहिँ 10.1.1.1 भयो। त्यसपछि डब्लुआर यति गरेको त बुझिन्छ नि होइन, हिजो पनि गरे हो। त्यो यति गरेँ मैले। के गरेँ भन्दा केही नि गरिएको छैन। यो राउटरमा हो यो डिफल्ट 192.168.1.1 यो गिगाबिट 0/0 मा आइपी दिएको, अनि डिएससिपी पुल हो यसको बनाएँ। अनि यहाँ पनि हो यो पोर्टलाई मैले 10.1.1 आइपी अजाइन गरेँ, डिएससिपी अजाइन गरेँ। अब मैले यहाँ गएर डेस्कटपमा गएर मैले त यहाँ स्ट्याटिकबाट डिएससिपी गर्ने हो। डिएससिपी गर्दा ओरिजिनल त यो हो नि, हाम्रो चाहिँ यो भनेको हाम्रो ओरिजिनल डिएससिपी सर्भर हो, र यो भनेको चाहिँ हाम्रो के हो त, अट्याकर जसले म्यान इन द मिडल एट्याक गर्नलाई रेडी भएर बसेको छ, अट्याक गर्नको लागि रेडी भएर बसेको छ हैन। अब म यहाँ गएर चाहिँ हेर है त, अब डिएससिपी भने अब कुन लिन्छ हेर है त। अहिले 192.168 यो बन्द भयो, यो कम्प्युटर बन्द भयो, फेरि खुल्यो। खुल्दाखेरि कति लियो त 10.1.1.4, फेरि बन्द भयो, फेरि खुल्यो, फेरि 192 को लियो। जसले पहिला अफर गर्छ त्यही अफर गरेकोलाई रिक्वेस्ट पठाउने हो। फेरि यही भयो, फेरि 10 को आयो, फेरि 10 को आयो भनेको अहिले। अब यस्तो अवस्थामा अघि चाहिँ हाम्रो डिफल्ट गेटवे बिग्रेर आएको थियो, त्यो भयो भने हाम्रो कम्युनिकेट गर्दैन। तर अब यो अवस्थामा त अब हेर है त, मेरो 106 आयो भने त मैले यहाँबाट गएर मैले चाहिँ पिङ 10.1.1.1 भनेको त मेरो अट्याकरको डिफल्ट गेटवेमा मजाले डाटा गइरहेछ। पिङ 192.168.1.1 यसमा चाहिँ डेस्टिनेसन होस्ट अनरिचेबल भनेको छ, सर्भरतिर त जाँदै गएन मेरो हैन। भनेपछि यस्तो अवस्थामा अब तपाईको यो डिभाइस कोसँग कनेक्ट भयो त भन्दाखेरि अट्याकरसँग कनेक्ट भयो। हाम्रो चाहिँ कनेक्ट हुन पर्ने योसँग चाहिँ हाम्रो आइपी चाहिँ यसमा यो ओरिजिनल डिएससिपी सर्भरले दिन पर्ने थियो, तर त्यो अवस्थामा अट्याकरले दिएको चाहिँ आइपी। ल यसरी कनेक्ट भएर अब कोही इन्टरनेट चलाइरहेको छ भने त यहाँको सबै डाटा अब तपाईको एक्सेस गर्न सक्छ कि सक्दैन भन त। एट्याकरले सक्ने भयो भनेपछि अब यस्तो समस्याबाट कसरी जोगिने भन्दाखेरिमा अब हामीले पोर्टहरूलाई ट्रस्टेड र अनट्रस्टेड बनाउने। पोर्टहरूलाई ट्रस्टेड र अनट्रस्टेड कसरी बनाउने भन्दाखेरिमा अब स्विचमा काम गर्ने जति पनि काम हुन्छ हाम्रो स्विचमा हुन्छ। यहाँ गएर मैले चाहिँ सबभन्दा पहिला के गर्छु त भन्दाखेरिमा इनेबल, त्यसपछि सो। अब यसमा एउटा कमान्ड छ आइपी डिएससिपी स्नुपिङ भन्ने कमान्ड छ। त्यो चाहिँ मैले कहाँ गएर कन्फिगर टर्मिनलमा गएर आइपी डिएससिपी स्नुपिङ भनेर हानेपछि मेरो यो कमान्डले काम गर्यो। अब मैले यहाँ बाहिर आएर सो आइपी डिएससिपी स्नुपिङ भनेर हाने भने हेर त अहिलेको केसमा अब यो सम्झम है, यो राउटरतिर यो स्विचको 0/1 जोडिएको छ, यता अट्याकरतिर 0/2 जोडिएको छ भने सम्झम। म यसलाई ठुलो बनाउन लाग्यो त्यही भएर। अब यसमा के कुरा सम्झिन पर्छ भने तपाईले आइपी डिएससिपी स्नुपिङ गर्दाखेरिमा डिएससिपी स्नुपिङमा यहाँ इन्सर्सन अफ अप्सन 82 इज इनेबल्ड भन्यो हो। यो चीज बुझ्न पर्यो। यो इन्सर्सन अफ अप्सन 82 इनेबल्ड भनेको चाहिँ के हो त भन्दाखेरिमा अप्सन 82 लाई हामीले चाहिँ रिले एजेन्ट इन्फर्मेसन अप्सन भन्छौँ। र यो चीज चाहिँ तपाईको कसले मात्रै गर्छ त भन्दाखेरिमा डिएससिपी रिले एजेन्ट बनाउन परेको खण्डमा, डिएससिपी रिले एजेन्टको काम गर्न परेको खण्डमा मात्रै हामीले चाहिँ यसलाई इनेबल गराउने हो। अरू अवस्थामा हामीले यसलाई के गर्नुपर्छ, डिसेबल गर्नुपर्छ। भनेपछि सबैभन्दा पहिला हाम्रो काम भनेको के हो भने यसलाई डिसेबल बनाउनु पर्यो है।
अब डिसेबल बनाउनको लागि दुईटा अप्सन छ के, कि चाहिँ यो स्विचलाई रिले एजेन्टै हो भनेर बनाएर काम गर्न पर्यो, अथवा चाहिँ कि चाहिँ त्यो अप्सन 82 लाई चाहिँ हामीले अप्सन 82 इनेबल हुनु भनेको चाहिँ के हो त भन्दा अप्सन 82 इनेबल हुनु भनेको यो चाहिँ यसमा यो स्विचले चाहिँ यो स्विचमा जुन तपाईले भिल्यान डिफाइन गर्नु भएको छ त्यो भिल्यान चाहिँ एज अ तपाईको रिले एजेन्टको रूपमा काम गर्छ है। यो स्विच तपाईको डीएचसीपी रिले एजेन्टको रूपमा काम गर्छ भनेको। अब हामीलाई अहिले त डीएचसीपी रिले एजेन्ट त चाहिएन भने चाहिँ दुईटा अप्सन, यो यसको लागि अप्सन 82 भन्नेको लागि है, अप्सन 82 भन्नेको लागि चाहिँ हामीसँग एउटा चाहिँ केएललाई डिसेबल बनाउनु पर्यो र अर्को चाहिँ रिले एजेन्टै बनाएर काम गर्नु पर्यो। त्यो इनेबलै राख्ने अनि रिले एजेन्ट कसरी बनाउने त भन्दाखेरिमा इन्टरफेस भिल्यान 1 भनेको अब जहिले पनि हामीले डीएचसीपी स्नुपिङ गर्दाखेरिमा हाम्रो सबै पोर्टहरु एउटै भिल्यानमा आएर बसेको हुनु पर्यो भनेको जुन भिल्यानलाई गर्छौं त्योमा मात्रै डीएचसीपी स्नुपिङ हुन्छ है। अब अहिले हाम्रो सबै भिल्यान 1 मा छ, त्यही भएर यहाँ गएर मैले के गर्नु पर्यो, यसमा पहिला आईपी एड्रेस त दिनु पर्यो, किनभने तपाईले रिले एजेन्ट बनाउनको लागि आईपी एड्रेस दिनु पर्यो भने चाहिँ आईपी एड्रेस मैले के दिनु पर्यो भन्दाखेरि 192.160 कुनै एउटा आईपी एड्रेस त्यो पुलको 1.100 भनेर दिनु पर्यो। अनि एउटा आईपी हेल्पर एड्रेस भनेर चाहिँ तपाईको यो सर्भरको गेटवे जत कुन हो यो गेटवे दिनुपर्छ। अर्थात तपाईले यसमा चाहिँ के गर्नु पर्यो त 192.168.1.1 भनेर दिनु पर्यो। दुईटा अप्सन, कि चाहिँ हामीले इन्टरफेस भिल्यान भनेर त्यो भिल्यानमा आईपी दिनु पर्यो, विदाउट हामीले आईपी नदिकन त तपाईको के हुँदैन त भन्दाखेरिमा रिले एजेन्टले जस्तो त काम गर्दैन। अथवा हामीले त्यसलाई डिसेबल, अहिले हाम्रो लागि चाहिँ त्यो रिले एजेन्ट त आवश्यकै छैन भने चाहिँ कि चाहिँ हामीले त्यसलाई डिसेबल गर्न पर्छ। सो अब डिसेबल गर्नको लागि के गर्नु पर्यो भन्दा हामीसँग कमान्ड आईपी डीएचसीपी स्नुपिङ कन्फिगर आईपी डीएचसीपी स्नुपिङ इन्फर्मेसन अप्सन, यो कमान्डमा गएर हामीले अगाडिपट्टि नो भनेर हान्दियौं भने त्यो डिसेबल हुन्छ। अब एक्जिट गरे मैले, त्यसपछि सो आईपी डीएचसीपी स्नुपिङ गरे भने तपाईको अघिसम्म के भइरहेको थियो भन्दाखेरिमा यो इन्सर्सन अप्सन चाहिँ इनेबल भएको थियो नि, अब अहिले के भयो त डिसेबल भयो। अघिको केसमा हेर्दै अघिको केसमा डीएचसीपी स्नुपिङ इनेबल भएको थियो भने अबको केसमा चाहिँ डिसेबल भयो भनेपछि हो। यो डिसेबल बनाउने कमान्ड चाहिँ के रहेछ त भन्दाखेरिमा आईपी डीएचसीपी स्नुपिङ इन्फर्मेसन अप्सन रहेछ हो। यसलाई गएर अगाडिपट्टि के गर्नु पर्यो त नो गर्नु पर्यो। यो गर्ने बित्तिकै त्यो रिले एजेन्टबाट हट्छ। अब यति काम गरिसकेपछि मेन चीज डीएचसीपी स्नुपिङले गर्ने के हो त भन्दाखेरि ट्रस्टेड र अनट्रस्टेड पोर्टहरुलाई ट्रस्टेड र अनट्रस्टेड बनाउने हो। र अघि मैले के भनेको थिएँ भने जुन पोर्टलाई, जस्तै तपाईले यो पोर्टलाई जुन पोर्टलाई ट्रस्टेड मानव, यसलाई मैले ट्रस्टेड बनाएँ। तपाईको यो आईपी अघि हामीले स्टार्टिङमा आईपी डीएचसीपी स्नुपिङ भनेर यहाँ कमान्ड हानेको थियो नि, त्यो कमान्ड हान्ने बित्तिकै यो सबै पोर्टहरु के हुन्छ त तपाईको अनट्रस्टेड भइसक्यो। अब हामीले जसलाई ट्रस्टेड डिफाइन गर्छौं कुनै पनि होस्टले अटोमेटिकली आईपी मागेको बेलामा जुन डिस्कभर मेसेज जेनेरेट हुन्छ त्यो डिस्कभर मेसेज चाहिँ त्यो ट्रस्टेड पोर्टबाट मात्रै जान पाउँछ, अरु कुनै अनट्रस्टेड पोर्टबाट चाहिँ त्यो डिस्कभर मेसेज फरवर्ड हुँदैन। भनेपछि अब हामीले यो पोर्टलाई ट्रस्ट बनाइदियौं भने मानव मलाई अहिले यसलाई आईपी चाहिएको छ नि, यो आईपी को लागि जुन मैले अटोमेटिक आईपी माग्छु नि, यहाँ गएर मैले चाहिँ डीएचसीपी भनेर माग्छु नि, त्यो डीएचसीपी माग्दाखेरिमा यो ट्रस्टेड पोर्टबाट मात्रै डिस्कभर मेसेज जान्छ भने यो अट्याकर भाटामा डिस्कभर मेसेज फरवर्ड हुँदैन। किन हुँदैन भने हामीले आईपी डीएचसीपी स्नुपिङ गर्ने बित्तिकै बाइ डिफल्ट स्विचले सबै पोर्टलाई के मान्छ त भन्दाखेरिमा अनट्रस्टेड भनेर मान्छ। बुझिन्छ कुरा? ल अब के गर्नु पर्यो त भन्दाखेरिमा अहिले मैले चाहिँ यहाँनिर जस्तै सो भिल्यान ब्रिफ भनेर हेरेँ भने अहिले त मेरो सबै भिल्यान 1 मा छ सबै पोर्टहरु। त्यही भएर अब मैले के गर्छु त भन्दाखेरिमा
यहाँनिर अहिले जस्तै हेर है त, यहाँ अर्को कमान्ड सो आइपी डिएचसिपी स्नुपिङ। अहिले मेरो कुनै पनि इन्टरफेस ट्रस्टेडै छैन, कुनै पनि इन्टरफेस ट्रस्टेड छ त छैन, सबै अनट्रस्टेड भएको भएर ट्रस्टेडमा लिस्टेडै छैन। अब म के गर्छु भने कन्फिगर टर्मिनलमा गएर कन्फिगरेसनमा गएर अब यहाँ इन्टरफेस फास्ट 0/1 हो नि होइन, उता ओरिजिनल सर्भरमा जोडेको हाम्रो। त्योभन्दा पहिला भिल्यान 1 मा चाहिँ हामीले के गर्नु पर्यो, डिएचसिपी स्नुपिङ इनेबल गर्नु पर्यो। सो आइपी डिएचसिपी स्नुपिङ कुन भिल्यानमा गर्ने त, भिल्यान 1 मा गर्ने। र त्यसपछि अब इन्टरफेस पोर्ट कुन हो त, पोर्ट फास्ट 0/1 हो। सो 0/1 मा गएर यहाँ त यो कमान्डले काम गर्दैन होला है, स्नुपिङ भिल्यान 1 त्यो इन्टरफेस भित्र गएर गर्नुपर्छ नि है। ठिक छ, त्यो इन्टरफेस भित्र गएँ मैले, आइपी डिएचसिपी स्नुपिङ भिल्यान हानिहालेँ होइन। अब त्यसपछि के गर्नु पर्यो भने आइपी डिएचसिपी स्नुपिङ ट्रस्ट। यो कमान्डले काम गरेन, यसको लागि के गर्नु पर्यो भने एकछिन है त, इन्टरफेस फास्ट 0/1 त्यसपछि आइपी डिएचसिपी स्नुपिङ ट्रस्ट भनेर यसरी हाल्नु पर्यो अनि डुडब्लुआर गर्नु पर्यो है। तीनटा कमान्ड के रहेछ त भन्दाखेरिमा एउटा चाहिँ आइपी डिएचसिपी स्नुपिङ भिल्यान जति हो त्यो नम्बर हाल्नु पर्यो। अर्को चाहिँ इन्टरफेस कुन पोर्टलाई ट्रस्टेड गर्ने हो त्यो पोर्ट भित्र गएर त्यसपछि आइपी त्यहाँभित्र गएर मैले के गर्नु पर्यो त भन्दाखेरिमा आइपी डिएचसिपी स्नुपिङ ट्रस्ट। अब यसले के गरेको, यो कमान्डले के गरेको भने यो भिल्यान 1 मा हामीले स्नुपिङ चाहिँ भिल्यान 1 मा इम्प्लिमेन्ट गऱ्यौँ होइन, भिल्यान 1 मा इम्प्लिमेन्ट गऱ्यौँ र हामी इन्टरफेस 0/1 मा गएर हो यो पोर्टलाई हामीले के गर्यौँ त ट्रस्ट बनायौँ। यो स्विचको हामीले सो भिल्यान ब्रिफ गर्दा हो यो सबै पोर्ट छ नि, त्यो पोर्टको लागि हामीले स्नुपिङ लगायौँ सबभन्दा पहिला। तर ट्रस्टेड चाहिँ कुन पोर्टलाई मात्र गऱ्यौँ त, फास्ट 0/1 भनेर हो यो पोर्टलाई मात्र हामीले ट्रस्टेड गऱ्यौँ। अब हुन चाहिँ के पर्छ भने यहाँ अब हाम्रो यो प्याकेट टेस्टमा त्यति काम गरेन सेक्युरिटीको होइन। अब अर्को डाइनामिक आर इन्सपेक्सन त गर्दैन, कमान्डै सपोर्ट गर्दैन। अब हाम्रो हुन चाहिँ के पर्छ भने अब सबै आइपी यो पुलबाट आएको मात्रै यसले लिन पर्छ, यो अट्याकरमा त जानै सक्दैन किनभने यो पोर्टै तपाईँको के छ त अनट्रस्टेड छ नि त होइन। सो अनट्रस्टेड पोर्टबाट त जान मिलेन के भनेपछि अब मैले यति कमान्ड हानिसकेपछि मेरो काम सकियो। अब म यहाँ गएर स्टार्टिङमा गएर मैले के गर्छु डिएचसिपी भनेर हान्छु। यसरी तपाईँको चाहिँ 192.168 लियो। अब रिपिटेडली हेऱ्यो भने यहाँ 10 को लिइरहेको छ, त्यो चाहिँ 192 नै लियो। सो 192 नै लियो। ल तीनटा स्याम्पल हेरेपछि त भइहाल्यो है। अब योभन्दा माथि किन जाम, बुझ्यौ कुरा? ल यसमा केही प्रब्लम छ, केही सोध्न पर्छ तिमीहरूले भने मलाई सोध ल। नत्र डिएचसिपी स्नुपिङ भनेको यही नै हो। कमान्ड पनि मैले तपाईँहरूलाई देखाइदिइसकेँ, कमान्ड पनि छैन हाम्रो त्यति धेरै छैन, जति यति हो। अब यसमा यो रिलेजन यो तलको हामीले सम्झिनै पर्ने, जस्ट माथिको एउटा नो आइपी डिएचसिपी स्नुपिङ इन्फर्मेसन अप्सन भनेर गर्ने हो। अब अर्को एउटा कमान्ड छ, त्यो कमान्ड हामीले चाहिँदैन, त्यो के अरे चाहिँ कतिवटा रेटिङ गर्ने त्यो चाहिँ हो। जस्तै अब हेर त मैले ट्रस्टेड बनाएको कुरो यहाँ गएर सो आइपी डिएचसिपी स्नुपिङ भनेर हेऱ्यो भने अब हेर त मेरो 0/2 मा चाहिँ मेरो के छ ट्रस्टेड होइन, 0/1 मा के छ ट्रस्टेड हो, 0/3 के होइन ट्रस्टेड होइन भनेपछि अब मैले जतिचोटि गरे पनि मेरो 192 कै नेटवर्कको मात्र के गर्नु पर्यो त आइपी लिन पर्यो। 10 को आयो त आछ त बुझ्यौ तिमीहरूले? बुझ्यो। विदूषण बुझ्यौ? हजुर सर। इम्पोर्टेन्ट छ है, सेक्युरिटीको पोर्सन सुरु भयो हाम्रो। अब सेक्युरिटीको पोर्सन त एकदम इम्पोर्टेन्ट छ किनभने यो छुट्टै सेक्सन हो, यसबाट 10% हो कि 15% छ सेक्युरिटीको कुरा है।
अब यो भयो हाम्रो डिएचसिपी स्नुपिङको। अब अर्को दाइ भन्ने पढ्न पर्यो। दाइ भनेको डाइनामिक आर्प इन्स्पेक्सन। डाइनामिक आर्प इन्स्पेक्सन पनि भनेको चाहिँ एउटा म्यान इन द मिडल एट्याक नै हो। अब डाइनामिक आर्प इन्स्पेक्सनमा हामी यही नै नेटवर्कलाई गर्ने हो। अब के हुन्छ कसो हुन्छ भन्ने चिज चाहिँ म अब तपाईँलाई भन्छु है। कसैलाई थाहा छ यो डाइनामिक आर्प इन्स्पेक्सन भनेको के हो? जस्तै म यहाँ गएर मैले यहाँ गएर आर्प ए भनेर हेर्ने भने कुनै पनि एआरपी मैले भेट्दिनँ। किन भेट्दिनँ भने मैले कसैलाई नि पिङ गरेको छैन र मैले पहिल्यै भनिसकेँ तपाईँहरूलाई जिएनएसमा मात्रै जुन डिभाइस हो त्यसको आर्पको देखाउँछ न अर्को देखाउनु भने चाहिँ मैले अब पिङ जस्तै मैले अब यहाँनिर एउटा आइपी यहाँ पनि जस्तै यसमा पनि मैले डेस्कटपमा गएर आइपीमा गएर डिएचसिपी लिएँ होइन। डिएचसिपी त 1.3 भन्ने लियो। अब मैले यहाँबाट पिङ गरेँ ल। यहाँबाट मैले पिङ 192.168.1. कति गरेँ त 3 गरेँ। रिप्लाई आयो। त्यसपछि अर्को मैले 1.1 मा गर्छु रिप्लाई आयो। त्यसपछि म अर्को चाहिँ तपाईँको एट्याकरलाई गर्छु है त। मैले एट्याकरलाई पिङ गरेको त हेर त डेस्टिनेसन होस्ट कति सेक्युर भयो। डिएचसिपी स्नुपिङबाट हाम्रो चाहिँ सेक्युर भयो। अब डाइनामिक आर्प इन्स्पेक्सनबाट पनि अट्याक हुन सक्छ। जस्तै अब मैले चाहिँ यहाँ गएर अब मैले एआरपी ए भन्यो भने मसँग अब एउटा मैले कसलाई पिङ गराएको थिएँ त्यसको चाहिँ ट्याक्क मलाई चाहिँ त्यसको आइपी एड्रेस र त्यसको म्याक एड्रेस आउने भयो जुन डाइनामिकली लर्न गरेको थियो। त्यसपछि यो 1.3 को चाहिँ आइपी एड्रेस र यो के रिसिभ हुने भयो त म्याक एड्रेस रिसिभ हुने भयो। भनेपछि आर्प टेबल भनेको चाहिँ त्यो हो। बुझ्यो कुरा? अब डाइनामिक आर्प इन्स्पेक्सन स्टार्ट गर्छु है त। डाइनामिक आर्प इन्स्पेक्सनमा मानव हेर है बुझ है सबैजनाले। मानव यो PC4 भन्ने डिभाइसले पिङ गर्यो रे कसलाई भन्दाखेरि अहिले छैन यो हामीसँग चाहिँ। अब यो फेरि हुँदैन होला क्लियर आर्प क्याचले काम गर्छ गर्दैन नि है। ल ठिकै छ ल के फरक परेन। अहिले के सम्झ भने मानव हामीसँग खाली छ। त्यस्तो अवस्थामा मैले चाहिँ के गर्न खोजेको त पिङ 192.168.1.3 यो हुने बित्तिकै एउटा आर्प रिक्वेस्ट जेनेरेट हुन्छ कि उनीहरूले हामीले पढाएको छौँ नि प्याकेट फ्लो होइन। त्यो आर्प रिक्वेस्ट जेनेरेट हुँदाखेरिमा आर्प रिक्वेस्टमा के हुन्छ त भन्दाखेरिमा यसले कसलाई पिङ गरेको? यसले पिङ गरेको भनेको 192.168.1.3 लाई पिङ गरेको। यसलाई त्यस कुनै पनि चाहिँ ठाउँमा यसको छिमेकमा अथवा कतै नेटवर्कमा चाहिँ आइपी छ भनेर मात्र थाहा भएको, त्यसको के थाहा नभएको यसलाई म्याक एड्रेस थाहा छैन नि त। भनेपछि यसले के गर्छ त मलाई चाहिँ 192.168.1.3 भन्ने डिभाइससँग कम्युनिकेट गर्नु छ के त्यसको म्याक एड्रेस भनिदिनुहुन्छ भनेर यसले स्विचबाट सबैलाई ब्रोडकास्ट गर्छ। गर्छ कि गर्दैन? अभियसली गर्छ। अब त्यो गरिसकेपछि मानव यहाँ अट्याकर छ एउटा। अब यसले त ब्रोडकास्ट गरेर सबै डेस्टिनेसन एड्रेस त एफएफएफ हो सबै। यसले पनि पायो यसले पनि पायो यसले पनि पायो। बुझ है यहाँ। र मेन तपाईँको 1.3 भनेको त यो PC5 को हो नि। अब एआरपी रिक्वेस्ट यसले नि पाएको छ यसले नि पाएको छ यसले नि पाएको छ। तर यसले रिप्लाई गर्नुभन्दा पहिला नै अट्याकरले चाहिँ त्यो 192.168.1.3 भनेको चाहिँ मेरो हो है आइपी एड्रेस भनेर उसले यसको म्याक एड्रेस भनेको के हो नि मानम यसको म्याक एड्रेस चाहिँ कति छ त अहिले? यसको म्याक एड्रेस ए छ। तिमीले बुझिरहेछ नि हैन? यो चिज मैले अहिले भन्न लागेको चिजहरु। यसको म्याक एड्रेस बी छ। बुझ है, राम्रोसँग बुझ। यो त तिमीले अब तिम्रो लागि नयाँ टपिक्स हो, नजाने बुझ। म भन्न कोसिस गर्छु, नजाने फेरि हामी कन्सल्ट गरेर खोजेर भएन गरौँला, सोध्न त पर्यो। ल सी छ हेर। अब के भयो त भन्दाखेरिमा एउटा आर्प रिक्वेस्ट जेनेरेट भयो। आर्प रिक्वेस्ट कसले जेनेरेट गर्यो भन्दा यसले के गर्यो भन्दाखेरि यो कम्प्युटरले पिङ
192.168.1.3 भनेर पिङ गर्यो। यो पिङ गर्दाखेरिमा मेन 192.168.1.3 भनेको कसको आइपी थियो त? यसको आइपी थियो। अब यसले एआरपी रिक्वेस्ट पठाउँदाखेरि त हाम्रो वास्तवमा पिङ गर्नुभन्दा पहिला हाम्रो के हुन्छ, एआरपी रिक्वेस्टको थ्रोबाट यसले एउटा आर्क टेबल जेनेरेट गर्न पर्ने हुन्छ। त्यो आर्क टेबलमा चाहिँ यो 192.168.1.3 को चाहिँ म्याक एड्रेस यहाँ बनिसकेपछि अनि बल्ल पहिला लेयर 2 को कम्युनिकेसन भएर बल्ल लेयर 3 को कम्युनिकेसन हुने हो। प्याकेट फ्लोको कुरा त मैले बुझेको छ। अब जब यसले एउटा आर्क रिक्वेस्ट जेनेरेट गर्छ, त्यो आर्क रिक्वेस्टमा चाहिँ मलाई आइपी एड्रेस थाहा छ, मलाई यो आइपी एड्रेसको म्याक एड्रेस थाहा भयो भनेर आर्क रिक्वेस्ट के गर्छ, यसलाई स्विचमा पठाउँछ। स्विचले सबैलाई ब्रोडकास्ट गरिदियो। तर मेन जुन डिभाइस हो त्यसले रिप्लाई गर्नुभन्दा पहिला नै अट्याकरले के गरिदियो भन्दाखेरिमा त्यो 192.168.1.3 भनेको त मेरो आइपी हो। सो त्यसको म्याक एड्रेस चाहिँ सी हो भनेर पठाउने बित्तिकै अब कम्युनिकेसन कोसँग हुन्छ? यो म्याक एड्रेस एबाट यो म्याक एड्रेस सी भनेको पिसी 4 बाट राउटर 5 को बिचमा कम्युनिकेट हुन्छ कि हुन्न भन त ल। यो छैन। उसले कोसँग कम्युनिकेट गरिरहेको छ त भन्दाखेरिमा अट्याकरसँग कम्युनिकेट गरिरहेको छ। बुझ्यो कुरा? त्यो भनेको चाहिँ के हो त भन्दाखेरिमा म्यान इन द मिडल अट्याक हो। बुझ्यो कुरा? हजुर बुझ्यो। अब यसको लागि यो समस्याको समाधान कसरी गर्ने त? यो समस्या नहोस्। कुनै पनि डिभाइसले जसको पाए त्यसको आइपी एड्रेसमा आफ्नो म्याक एड्रेस हालेर यसरी चाहिँ अट्याक नगरोस् भनेर यसलाई कन्ट्रोल कसरी गर्ने त भन्दाखेरिमा सबैभन्दा पहिलो स्टेप भनेको तपाईले कुनै पनि यस्तो खालको नेटवर्कमा सबैभन्दा पहिला डिएचसिपी स्नुपिङ इनेबल गर्नै पर्छ। डिएचसिपी स्नुपिङ त हामीले गरिसक्यौँ नि हैन? डिएचसिपी स्नुपिङ गरिसक्यौँ। अब डिएचसिपी स्नुपिङ गरिसकेपछि अब पालो आउँछ के त भन्दाखेरि यहाँनिर जहिले पनि कुनै पनि स्विचमा आएको सबै इन्फर्मेसन चाहिँ यो स्विचमा डिएचसिपी इनेबल गरिसकेपछि यसले सबै पोर्टको इन्फर्मेसन यहाँ राखेको हुन्छ, जसलाई हामीले बाइन्डिङ अथवा स्नुपिङ डेटाबेस भनेर भन्छौँ। के भन्छौँ रे? बाइन्डिङ अथवा स्नुपिङ डेटाबेस। जस्तै मैले अहिले त डिएचसिपी इनेबल गरिसकेँ नि। अब यहाँ हेर है, आइपी डिएचसिपी स्नुपिङ बाइन्डिङ गरे भने हेर त यसमा एउटा टेबल छ कि छैन? 192.168.1.2 भन्ने आइपी एड्रेसको तपाईको चाहिँ म्याक एड्रेस यो भनेर दियो। 192.168.1.3 भन्ने चाहिँ डिभाइसको म्याक एड्रेस चाहिँ यो भनेर दियो। पहिले बाइन्डिङ ट्याक्कै इन्फर्मेसन दिएको छ। जुन तपाईको यो आइपी चाहिँ कहाँ जोडेको छ भन्दाखेरिमा फास्ट इथरनेट 0/3 भन्ने पोर्टमा जोडेको छ भन्ने इन्फर्मेसन दियो। अनि अर्को चिज भनेको 0/4 भन्नेमा छ भनेर दियो। अब मानौ अहिले हामी यो अर्कै नेटवर्कमा भएको भएर हामीलाई बुझाउन गाह्रो भयो। मानौ अहिले अट्याकर यो होइन। तपाईले के बुझ्नु भने मैले एउटा डिभाइस यहाँ ल्याएँ, यहाँनिर राखेँ, त्यसपछि यसलाई मैले यहाँ जोडेँ है, यो जोडेँ मैले है। अब यो चिज यसको सी भनेको यसको हो, ल सी भनेको यसको हो। अब यसमा मैले एउटा म्याक यहाँ टेबलमा आइपी कन्फिगरेसन डिएचसिपी मैले गरेँ। डिएचसिपी इनेबल गर्ने बित्तिकै यसले एउटा आइपी लियो, अपिपा लियो। किन अपिपा लियो भन्दाखेरिमा फेरि ट्राई गर्ने त हो नि, अपिपै लियो त यार। स्ट्याटिकमा गयो, डाइनामिकमा गयो। ल 192. कति लियो त? 192.168.1.4 लियो। ल अब यसले के गर्यो त भन्दाखेरिमा मलाई 192.168.1.3 को चाहिँ आइपी चाहियो भन्यो क्या। यसले पिङ गर्यो। अब एआरपी रिक्वेस्ट यसले नि पायो, तर यसले रिप्लाई गर्नुभन्दा पहिला नै यसको आइपी कति छ त भन्दाखेरिमा 192 छ, 168 छ, 1.4 छ।
आइपी त यो छ, तर यो एट्याकरले के गर्यो भने त्यो जुन एआरपी रिक्वेस्ट आएको थियो नि, त्यो एआरपी रिक्वेस्टमा 192.168.1.3 भनेको त मै हो नि, मै हो, र त्यसको म्याक एड्रेस सियो भनेर उसले रिप्लाई गर्दाखेरिमा यदि यो तपाईँको PC5 भन्दा PC6 यो अट्याकरले, अहिलेको केसमा अट्याकर यो भयो, यदि अट्याकरले पठाएको रेस्पोन्स पहिला पायो भने यसले अब कम्युनिकेसन कसको बिचमा हुन्छ, पिङको रिप्लाई कसले दिइरहेको छ त, अट्याकरले दिइरहेको छ। अब तपाईँको PC4 बाट PC6 के भयो त अप्रोच भयो, यसले अब जे चिजहरू पठाउँदाखेरि पनि अभियसली कम्युनिकेट गर्न सक्ने भयो। अब हाम्रो यहाँनिर एउटा चाहिँ टेबल हुन्छ, यो टेबलमा चाहिँ तपाईँको यसरी चाहिँ प्रत्येक पोर्टमा कति आइपी छ, त्यसको चाहिँ म्याक एड्रेस कति हो, त्यसको इन्फर्मेसन दिएको हुन्छ। अब जब तपाईँले डाइनामिक आर्प इन्स्पेक्सन भन्ने चाहिँ टेक्नोलोजी अथवा मेथड लगाउनुहुन्छ, त्यो लगाउने बित्तिकै स्विचले चाहिँ प्रत्येक एआरपी रिक्वेस्टलाई इन्स्पेक्ट गर्छ। त्यो प्रत्येक एआरपी रिक्वेस्टलाई इन्स्पेक्ट गर्छ भनेको के हो भने प्रत्येक एआरपी रिक्वेस्ट चाहिँ यो बाइन्डिङ अथवा यो टेबललाई के भन्छ त हाम्रो बाइन्डिङ अथवा स्नुपिङ डेटाबेस टेबल भन्छ, यसमा आएर चेक गर्छ के, चेक गर्छ त्यो पोर्टबाट आएको आइपी चाहिँ यो यही 1.2 हो कि होइन र त्यसको म्याक एड्रेस यो हो कि होइन भनेर चेक गर्छ के। बुझ्यो कुरा? हजुर बुझेँ। अब के गर्छ त भन्दा जस्तै यो एट्याकरले रिक्वेस्ट पायो, अब यसले के भन्यो भने यो 1.3 भन्ने त मै हो नि भनेर यसले सी हालेर पठायो भने नि टेबलमा गएर चेक त गर्नु पर्यो नि। टेबलमा गएर चेक गर्दाखेरिमा त्यो जुन तपाईँले चाहिँ यो जेनरल 5 ल /5 बाट आएको चिज छ नि, /5 बाट आएको जुन 1 के अरे आइपी छ, त्यो आइपी को म्याक त सी नै हो पठाएको, तर आइपी चाहिँ के होइन त, आइपी चाहिँ तपाईँको 1.3 होइन, त्यसको आइपी त 1.4 रहेछ भनेर त्यो रिक्वेस्टलाई के गरिदिन्छ, डिस्कार्ड गरिदिन्छ। यदि यस्तो भयो भने एआरपी बाट हुने अट्याकबाट जोगिन सक्यो कि सकिएन भन त ल? सक्यो भनेपछि अब त्यसको लागि हामीले अरू केही गर्दैनौँ, सबै कमान्ड अहिलेसम्म गरेको चिज त्यही हो हैन। अब हामी यहाँ गएर एउटा कमान्ड के थप्छौँ त भन्दाखेरि काम गर्यो भने कन्फिगरेसनमा गएर आइपी आर्प कामै गर्दैन, आइपी आर्प इन्स्पेक्सन कामै गर्दैन ल। अब के गरौँ भने म कमान्ड लेखिदिन्छु है। अब हामीले यहाँ गएर के गर्छौँ त भन्दाखेरिमा यहाँ गएर आइपी आर्प यतिवटा कमान्ड हान्ने हो, इन्स्पेक्सन आइपी आर्प इन्स्पेक्सन भिल्यान 1 भनेर हान्ने। त्यसपछि के गर्ने होला, त्यसपछि हाम्रो काम सकियो। अब अर्को एउटा चिज के गर्नु पर्यो त भन्दाखेरिमा यो जुन पोर्ट छ नि, यो पोर्टलाई तपाईँले अघि ट्रस्टेड भनेर डिफाइन गर्नु भएको थियो नि, त्यो ट्रस्टेड भनेर हामीले डिएससिपी स्नुपिङको लागि गरेको हो नि। अब हामीले फेरि के गर्नु पर्यो त, इन्टरफेस फास्ट 0/0 मा गएर यसलाई हामीले आइपी आर्प इन्स्पेक्सन ट्रस्ट आर्पको लागि पनि यो ठिक छ है, यो एकदम ठिक छ, हाम्रो यो भ्यालिड हो। किनभने तपाईँको डिफल्ट गेटवेको इन्फर्मेसन यहाँ त दिँदैन नि त, दिन्छ त? तपाईँले यहाँनिर सो आइपी डिएससिपी चाहिँ स्नुपिङ बाइन्डिङ भनेर यसरी हान्दाखेरि दिन्छ त, यहाँ दिँदैन नि। यो गेटवेको इन्फर्मेसन त दिँदैन भनेपछि अब हामीले के बुझ्नु पर्यो, यो पोर्टबाट जाने सबै चिज चाहिँ ट्रस्ट हो भन्ने भने अब यो नदेखाए पनि हाम्रो यता यो यहाँबाट सबै डिस्कभर म्यासेजहरू आएर कम्युनिकेट गर्न सक्यो। यो सर्भर त हाम्रो के हो त भन्दा भ्यालिड अथवा चाहिँ तपाईँको चाहिँ के अरे अथराइज हो नि त। भने यति कमान्ड एउटा गएर आइपी आर कन्फिगरेसनमा गएर आइपी आर इन्स्ट्रक्सन भिल्यान 1 अनि त्यसपछि जुन सर्भर हो त्यसको पोर्टलाई हामीले के गर्नु पर्यो त, आर्प इन्स्पेक्सनको लागि पनि ट्रस्टेड छ भनेर बनाइदिनु पर्यो। यति गर्यो भने हाम्रो डाइनामिक आर इन्स्पेक्सन पनि सकिन्छ। ल यो दुईटा टपिक्स आज हामीले पढेको डिएससिपी स्नुपिङ र डाइनामिक आर्प इन्स्पेक्सनमा के बुझिएन भने मलाई सोध्नु पर्यो ल।
केही छ र क्वेसन? बुझ्यौ कुरा? डिएससिपी स्नुपिङ भनेको के हो अनि डाइनामिक आर्प इन्स्पेक्सन भनेको के हो बुझ्यौ तिमीहरूले? बुझ्यो सर। ल बुझ्यौ भने ठिक छ, बुझेको त राम्रो हो नि है, बुझेको एकदम राम्रो हो। आजलाई हामीले यति गर्ने हो है। अब यो पहिला मैले यो भिडियो रेकर्डलाई मैले यहाँनिर रोक्छु अनि अरू कुरा गर्छु म आज। थाहा होस् न ल। हाम्रो नेटा क्याडमा अहिलेको नयाँ सिसिएनएको मोडुलमा तपाईँको चाहिँ 3टा मोडुल छ। त्यो 3टा मोडुल मध्येको एउटा मोडुल जुन नयाँ कन्टेन्ट चेन्ज भएको मध्येको वायरलेसको, सेक्युरिटीको र अटोमेसनको कन्टेन्टको पढ्नलाई चाहिँ हामीलाई फ्रीमा अहिले सिस्कोको नेटा क्याडले दिएको थियो। अब छ होला, यसलाई खुल्यो भने छ, नत्र थियो है। अब यो चिज हामीले पढ्न पर्यो। बर्बाद होला जस्तो दिएको थियो त्यो बेला। अब अहिले खुल्दैन कि क्या हो? दिलिसा र आर्जुले ट्राई गर त तिमीहरूको खुल्दै खुल्दैन। मोबाइलबाट गरे नि हुन्छ? मोबाइलबाट गरे नै हुन्छ। दुई चार दिन अगाडि के अरे आर्जुले चाहिँ नेट एकाड अन्डर के हो के अरे त्यो के होइन अहिले त खुलिरहेको त खै के भन्थे नेट एकाड अन्डर सन्डर त्यो पनि खुल्यो। ब्रिजिङ कोर्स हैन? ल खुल्यो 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 भयो भयो ए भयो। अब यो ब्रिजिङ कोर्स सिसिएनए 7.0 भन्नेमा गएर त्यसपछि मोडुलमा जानु पर्यो। 2टा मात्रै मोडुल छ यहाँ भित्र पनि। नेट धेरै फास्ट भएपछि यस्तै गाह्रो हुन्छ कि छिटो खुल्छ। अनि त्यसपछि अब यहाँ हाम्रो 2टा, एउटा चाहिँ तपाईँको स्विचिङ राउटिङ वायरलेस इसेन्सियल कन्टेन्ट भनेर छ अनि अर्को तपाईँको सेक्युरिटी अटोमेसन भनेर छ। यो सेक्युरिटीमा जाने, अहिले हामीलाई सेक्युरिटीको चाहिएको हो। यहाँ गइसकेपछि नयाँ विन्डो खोल भन्छ, खोल्दैन त नि। त्यसपछि यहाँ ब्ल्याङ्क पेज भन्ने आयो, यहाँनिर गएर वेटिङ गराएको छ। वेटिङ गराउँछ भने कुर्ने त नि हैन। र अब यसरी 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 तपाईँको कन्टेन्ट यहाँ आउँछ। अब यो कन्टेन्टलाई तपाईँले पढ्न पर्यो, एकदम सजिलो ल्याङ्ग्वेजमा छ है। जस्तै अब नेटवर्क सेक्युरिटी भित्र के छ भन्दै इन्ट्रोडक्सन, करेन्ट स्टेट अफ साइबर सेक्युरिटी, थ्रेट एक्टर्स टुल्स, मालवेयर, कमन नेटवर्क अट्याक्स हैन। कमन नेटवर्क अट्याक्स भनेको अब यहाँनिर गयो भने ल हेर, कमन नेटवर्क अट्याक्समा 3टा मोडल छ क्या। एउटा नेटवर्क सेक्युरिटी, त्यसपछि भिपिएन एन्ड आइपिसेक कन्सेप्ट र नेटवर्क हामी यो मोडल 3 पढ्ने हो। यो 2 दिनभित्रमा हामीले सबै पढेर भ्याउने भने होइन हो। यति एउटा यो नेटवर्क सेक्युरिटीको मोडल 3 मात्र पढ भने मैले तिमीहरूलाई फेरि हो। यो 3.11 सम्म मात्रै पढ भनेको, त्यो बाहेक त तिमीहरूले अरू पढ्न सक्दैन। अब त्यसमा कहाँनिर छ यही। अब एकैछिन है, आइसिएमपी अट्याक्स, आइपिभी4, कमन आइपी, कमन नेटवर्क अट्याक्स, ल्याब डस अट्याक्सहरूको कुरा भयो। त्यसपछि आइसिएमपी अट्याक्स, अहिले हामीले पढेको डिएससी एड्रेस स्पुनिङ होइन, आइपी सर्भिसेसमा रहेछ। फेरि आइपी सर्भिसेसमा डिएससिपी अट्याक्स, और यहाँ अब सबै छ भनौँ न, सबै सेक्युरिटीको कुराहरू चाहिँ हाम्रो यहाँनिर छ है। अब तपाईँले स्टार्टिङदेखि सुरुदेखि नै पढ्न पर्यो। सुरुदेखि नै भनेको कहाँबाट भने हो, यो मोडुल 3 भनेको यो हाम्रो यो मोडुल 3 चाहिँ पढेर सक्नुहुन्छ नि होइन? सबैले पढ्नुहुन्छ नि? भोलि र पर्सि दिएँ मैले तपाईँलाई टाइम, भ्याइन्छ नि? हस् सर। अब यसमा गएर सबै इन्ट्रोडक्सन। अब यहाँ हेर है के छ। जस्तै
यसमा सुरुमा यहाँबाट चाहिँ करेन्ट स्टेटबाट जाने, त्यसपछि यहाँ सबैको तपाईँको सबै कुराहरू हिस्ट्री, त्यसपछि कसरी डाटा लस हुन्छ सबै कुराहरू चाहिँ पढेर भइसकेपछि प्रत्येक सानसानो उसमा तपाईँलाई अनि यहाँ क्वेसन सोध्छ, टिक लगाएर चेक गर्ने मेरो कतिवटा मिल्यो भनेर। अनि फेरि नेक्स्ट टपिक्समा अब थ्रेड एक्टर्स पढ्दै जानुहुन्छ अनि त्यसको बारेमा फेरि पढिसकेपछि इक्जाम छ यहाँ तल त्यो दिने। अनि फेरि नेक्स्ट पढ्नुहुन्छ तपाईँले टुल्सको बारेमा पनि भिडियो सिडियो टुल्सहरू तपाईँले हेर्नुहुन्छ अनि त्यसको बारेमा पनि सबै तपाईँले हेरेर नेक्स्ट गर्नुहुन्छ। त्यसपछि मालवेयरको बारेमा पढ्ने अनि त्यसपछि आफूले कति बुझिन्छ यो पढेर अनि त्यसपछि यो पढेको बेसिसमा फेरि अन्डरस्ट्यान्डिङ सबै गरेर भइसक्यो। लास्टमा अर्को एउटा फेरि इक्जाम हुन्छ त्यहाँ 20 मार्क्सको, त्यो इक्जाम पनि दिनुपर्छ, त्यो अहिले हामीले दिन परेन होइन। ल यति चाहिँ गरौँ है त। अब भोलि र पर्सि मैले सर भोलि हाम्रो प्रेजेन्टेसन कतिखेर हो सर? भोलि हाम्रो चाहिँ 2 बजे भनेको 1 बजेदेखि स्टार्ट गरौँ भोलि है। भोलि सक्ने हो सबैजना। त्यो चाहिँ आज चाहिँ सुलभ आएन म मात्रै छु, अनि त्यसपछि अर्पणा आएन म मात्रै छु, सृजा आएन म मात्रै छु, त्यसो भनेर पाइँदैन है। जो आएन आएन। अब यहाँ त सबै पढ्ने छौँ, सुलभमा दुइटै आइहाल्छ। सर हजुर म त यतै छु कि अनि जानै पाएन। अब जान पाएन ओरेन यो कता हो तिमी? कता हो? हाम्रो घर आऊ, टेक्नोलोजी हाम्रो घर आऊ दिलसा। अब जानै मिल्दैन अनि कहाँ हो तिमी?